दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको आन्तरिक राजनीतिमा बलियो बनेसँगै राष्ट्रिय राजनीतिमा सक्रिय बन्न थालेका छन्। अब उनको मुख्य ध्यान संसदको अवरोध हटाउने तथा एमसीसी पास गर्ने विषयमा केन्द्रित बनेको छ। यसैको उदाहरण उनले सर्वदलीय बैठक नै आह्वान गरेका छन्, जसको मुख्य मुद्दा नै एमसीसी र संसदको अवरोध थियो। कांग्रेस र माओवादीकै सरकारका बेला हस्ताक्षर भएको एमसीसी सम्झौता संसदबाट पास गराउन उनलाई यति बेला चर्को दबाव छ। यसैको नतिजा स्वरूप अमेरिका स्थित एमसीसी बोर्डको बैठक हुने दिन नै अर्थात् मङ्सिर 28 मा नेपालमा पनि संसदको बैठक आह्वान गरिएको थियो। बोर्डको बैठकमा नेपालमा एमसीसीका बारे एजेन्डा थियो भने देउवाले पनि संसदमा एमसीसी सम्झौता टेबल गर्ने तयारी गरेका थिए। तर 28 गतेको संसदमा यो कार्यसूचीमा परेन भने एमसीसी बोर्डले पनि नेपाललाई समय दिने निर्णय गर्यो, जसले देउवालाई आगामी संसद बैठकमा यो एमसीसी टेबल गराउन अझ दबाव परेको छ। जसरी हुन्छ पुस 6 गते संसदमा एमसीसी टेबल गराउने देउवाको तयारीकै लागि सर्वदलीय बैठक एउटा कदम मात्रै हो। तर यही कारण सत्ता गठबन्धन नै धरापमा पर्ने अवस्था छ भने ओलीसँग जोडिएर भए पनि एमसीसी पास गराउने विकल्पमा देउवा देखिएका छन्, अथवा यो विकल्पमा उनी जान सक्छन् भन्ने विश्लेषणहरू सुरु भएको छ। आखिर एमसीसी सत्ता गठबन्धन र ओलीको अन्तर्सम्बन्ध के हो? के देउवा ओलीसँगै गठबन्धनका लागि जान तयार छन्? सभामुखको राजीनामा गराएर एमसीसी पास गराउन तयार हुनुपर्ने बाध्यतामा प्रचण्ड नेपाल पुगेका हुन्। आजको एबिसी यी र यस्तै विषयमा केन्द्रित रहनेछ। सुरुमा सत्ता गठबन्धन र एमसीसीको सम्बन्धको वास्तविकता बुझौँ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा गरी सत्ता गठबन्धनमा 5 दल रहेका छन्। एमसीसीका बारे गठबन्धनका सबै दल एकमत छैनन् भने प्रत्येक दलमा समेत एकमत छैन। तर प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा भने जसरी पनि एमसीसी पास गराउने पक्षमा छन्। प्रतिपक्षमा हुँदै एमसीसीको पक्षमा खुलेका देउवाले आगामी संसद बैठकमा सम्झौतालाई टेबल गराउन चाहन्छन्। एमसीसी बोर्डले समेत यो अपेक्षा राखेको किन स्पष्ट देखिन्छ भने मङ्सिर 28 को बैठकमा बोर्डले नेपाललाई समय दिने बताएको छ, जुन निर्णयले संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै एमसीसी सम्झौतालाई टेबल गराउन असफल बनेका प्रधानमन्त्री देउवालाई अझ चेपुवामा पारेको छ। अर्थात् सम्झौताका सुविधा अन्य मुलुकमा हस्तान्तरण गर्न सक्ने वा नेपालबाटै झिक्न सक्ने हल्ला चलिरहेको अवस्थामा बोर्ड बैठकले देउवालाई समय दिनु, कांग्रेस सरकारमा भएकै बेला सम्झौतामा हस्ताक्षर हुनु लगायतका कारणले पनि देउवालाई यो भार छ। बारम्बार एमसीसीले देउवाले चाहे अनुसार समय थपिरहेको छ, तर धेरै समय कुर्ने अवस्थामा पनि एमसीसी अहिले देखिँदैन, जसको प्रत्यक्ष दबाव देउवामा देखिन्छ। अर्थात् पार्टीमा शक्तिशाली बनेका देउवा आन्तरिक विरोधका आवाज दबाएरै भए पनि एमसीसी पास गराउने दाउमा छन्। नेपाली कांग्रेसका नवनिर्वाचित सहमहामन्त्री जीवन परियारले त आजै मात्र एमसीसीले नेपालमा दिने अनुदान सहायता समृद्धि र विकासका लागि भएकाले सरकारलाई सबै दलहरूको सहमतिमा सो प्रस्तावलाई संसदबाट पारित गराउने विश्वास व्यक्त गरेका छन्। पोखरामा आयोजित कार्यक्रममा उनले एमसीसीमा राष्ट्रका लागि अहित हुने कुनै पनि विषय भए त्यसलाई हटाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्, जसले एमसीसी प्रति कांग्रेसको धार प्रष्ट हुन्छ। तर यिनीहरू एउटा कुरा के थपौँ भने एमसीसी बोर्डले त्यसका धारा बुदा कुनै पनि चेन्ज अथवा परिवर्तन अथवा भनौँ संशोधन नहुने बताइसकेपछि यसको पासमा बसेको कांग्रेसको पक्ष के हुन सक्छ भने एमसीसी पास हुनुपर्छ। जीवन परियारको यो भनाइ हेरौँ। एमसीसी वास्तवमा नेपालमा झन्डै 20 वर्ष अगाडिदेखि एमसीसीको चाहिँ जुन बजेट नेपालमा ल्याउनका लागि विभिन्न खालका सरकारहरूले काम गरेका छन्। यो काम गर्ने सन्दर्भमा नेपालका कुनै पनि राजनीतिक दल अछुतो छैन। त्यसैले गर्दा म छोटकरीमा भन्न चाहन्छु, एमसीसीले जुन नेपालमा जुन डोनेट गरेर आएको जुन पैसा हो, यो कुनै त्यसको ऋणको पैसा होइन। यो चाहिँ पैसा जुन नेपालको विकासको लागि समृद्धिको लागि आएको पैसा हो। यो पैसाको सन्दर्भमा जुन खालका सम्झौताहरू सरकारले गरेको छ, यदि त्यो सम्झौतामा नेपालको अहित हुने गरी कुनै किसिमका प्रावधान छन् भने त्यसलाई हटाउनुपर्छ। त्यसमा हाम्रो पार्टी नेपाली कांग्रेस अत्यन्तै प्रतिबद्ध छ। काम गर्दा केही कमजोरी हुन सक्छन्। यदि कमजोरी भएको छ भने ती शब्दावलीहरू, ती बुदाहरू हटाएर सबै दलहरूसँग परामर्श गरेर
त्यसलाई संसदबाट पारित हुने सक्ने गरी छलफल गरेर नेपाली काङ्ग्रेसले एमसिसीको प्रस्तावलाई चाहिँ तपाईँको अगाडि बढाउँछ। जहाँसम्म गठबन्धनसँग कुरा जोडिएको छ, गठबन्धनमा रहेका दलहरूले पनि यसमा सहमति जनाएर मात्रै एमसिसी पास हुन्छ। संसदमा पेस हुने कुरा ठुलो कुरा होइन। संसदमा पेस हुनसक्छ कुनै पनि बिल, कुनै पनि विधेयक पेस हुनसक्छ, तर विधेयक पेस भए पनि त्यहाँबाट सहमति नगरिकन पास हुँदैन संसदमा। त्यसका लागि गठबन्धनमा रहेका सम्पूर्ण दलहरू एक ढिक्का भएर यति मात्रै होइन, प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले समेत सहमति गराएर मात्रै एमसिसी पास हुन्छ। त्यो कुरामा म सचेत हुन चाहन्छु। काङ्ग्रेस र माओवादीकै सरकार रहेका बेला सम्झौता भएको थियो। यो सम्झौता र हस्ताक्षर भएको थियो, जसको अपनत्व लिन एमाले तयार देखिएको छैन भने गठबन्धनकै दलहरूबीच पनि साझा धारणा बन्न सकेको छैन। किनभने कङ्ग्रेस बाहेकका दल यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा देखिएका छैनन्। सभामुख अग्नि सापकोटाले त यसअघि ओलीले संसदमा एमसिसी बढाउँदा अथवा टेबल गर्दा अगाडि बढाउन दिएका थिएनन्। अहिले पनि एमसिसीका विषयमा सत्ता गठबन्धनभित्र सहजै सहमति जुट्ने अवस्था बनिसकेको छैन। दाहाल र नेपाल एमसिसी परिमार्जनसहित अनुमोदनको पक्षमा छन्, तर एमसिसी बोर्डले प्रष्ट भाषामा कुनै संशोधन नहुने बताइसकेकोले अहिलेको अवस्थामा उनीहरू एमसिसीको पक्षमा छैनन् भनेर बुझ्दा भयो। अर्कातर्फ एमसिसी पास गराउन संसदको अवरोध हटाउन जरुरी छ, तर सभामुखले राजीनामा नदिएसम्म अवरोध कायम जारी राख्ने एमाले बताएको छ। यसरी दुई तर्फबाट चेपुवामा परेका देउवाले द्विपक्षीय र बहुपक्षीय संवाद आजबाट सुरु गरेका हुन्। तर एमाले नै बैठक बहिष्कार गरेपछि देउवाको यो कदममा पनि सोचे जति सफलता देखिएको छैन। संसदमा रहेको गतिरोध हटाउने तथा एमसिसी बारे साझा धारणा बनाउन प्रयास स्वरूप आज बसेको सर्वदलीय बैठकमा एमसिसी बारे विरोधको आवाज नै भारी बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा कङ्ग्रेस बाहेकका सबै दलले एमसिसीको विपक्षमा आफ्नो धारणा राखेका हुन्। बैठकपछि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले कङ्ग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने अरू दलले एमसिसी हुबहु पारित गर्न नसकिने धारणा राखेको बताउनु भएको थियो। यही बीचमा सभामुखको भूमिकालाई पनि चुनौती थपिदिएको छ। राष्ट्रिय सरोकारको विषय भएको र दलहरू पनि विभाजित रहेकाले एमालेको अवरोधका बीच सभामुखले अनुमोदनका लागि एमसिसी संसदमा टेबल गर्ने कुरामा देउवाको विश्वास छैन। त्यस्तै माओवादीकै केही नेताहरूले पनि तत्काल यथास्थितिमा अघि बढाउन नसकिने बताउँदै आएका छन्। यति गिजोलिएको छ कि यो एमसिसीको विषयमा छलफल गर्न बसेको आजको सर्वदलीय बैठकले केही निष्कर्ष निकाल्न सकेको छैन र 3 सदस्यीय एउटा समिति गठन गरेको छ। भित्र देउवा दबावमा छन् एमसिसी जसरी हुन्छ पास गराउने, तर त्यही सत्ता गठबन्धनका अन्य दलहरूले भने यो पास हुँदैन भनिरहेका छन्। माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको यो भनाइहरू। दुईटा कुरा, देउवाले मलाई अमेरिकन दबाब छ भनेर भन्नुभएको छ भने नेपाल स्वतन्त्र सार्वभौम देश हो। कुनै मुलुकको दबाबमा काम गर्ने भने त्यो उपनिवेशवादी देशहरूले मात्रै गर्छन्। त्यसकारण सार्वभौम देशले सार्वभौम ढङ्गले सोध्छ। सार्वभौम ढङ्गले सोद्धाखेरि कसैको दबावका कारणले कुनै सम्झौता अनुमोदन गर्ने या नगर्ने भन्ने कुरा हुँदैन। अर्को, सम्झौता अनुमोदन गर्नको निम्ति संसद बन्धक होइन होइन। एउटा उपसचिव र एउटा मन्त्री गएर सम्झौता गर्ने अनि पार्लियामेन्टले त्यसलाई अनुमोदन गरिदिनै पर्छ भन्ने कुरा संसद बन्धक होइन। यदि बन्धकको रूपमा स्वीकार गरिन्छ भने त्यो मुलुकको सार्वभौमिकतामाथिको चुनौती हो। तेस्रो प्रश्न, मलाई दबाब छ अथवा शेरबहादुर देउवाले दबाब दिने जुन कुराहरू गर्नुहुन्छ त्यो कुरा गलत हो। त्यो किन गलत हो भन्दाखेरि जब साझा न्यूनतम कार्यक्रममा एउटा सहमति जनाउने, अहिले बिचमा ल्याएर आएर छिराएर चाहिँ मलाई दबाब भयो बा केही भयो भनेर चाहिँ पारित गर्नुपर्ने जरुरी छैन। त्यसैले पार्टीको स्ट्यान्डिङ पोजिसन के हो त भन्दाखेरि यसलाई यथास्थितिमा पारित नगर्ने, यसलाई संशोधनसहित राष्ट्रिय हितका प्रतिकूल भएका मुद्दाहरूलाई संशोधन गरेर मात्र अगाडि बढाउन सकिन्छ। पारितको कुरो होइन, अगाडि बढाउन सकिन्छ। तर जहाँसम्म त्यो सम्झौताको कुरो छ, मेरो आफ्नो भर्डिक्ट, मेरो आफ्नो सोचको कुरो भने यो राष्ट्रिय हित विरुद्धको उत्पत्ति भएको, राष्ट्रिय हित विरुद्धमा उत्पत्ति भएको सम्झौता भएको कारणले गर्दाखेरि यो कुनै पनि शर्तमा कुनै पनि हालतमा नेपालको हितमा छैन। यसलाई खारेज गर्नुपर्छ। अर्थात् अहिलेको अवस्थामा ओली पर्ख र हेरको अवस्थामा रहिरहँदा देउवालाई समस्या आफ्नै गठबन्धन र संसदले दिएको छ।
जसको कारण अहिले कहीँ कतै यिनै सत्ता गठबन्धनकै अन्य दलहरूको पक्षपोषणमा पनि जोडिएको छ। हो, यही हो पर्ख र हेरमा रहेको एमालेको खेल्ने ठाउँ। तर कसरी? एमाले तथा विशेषतः केपी शर्मा ओली पहिल्यैबाट एमसिसीको पक्षमा रहेकै हुन्। ओलीको पछिल्ला प्रहार हेर्ने हो भने पनि प्रचण्ड नेपालप्रति छ, अर्थात् देउवाप्रति नरम देखिएका ओलीको यही व्यवहारले सत्ता गठबन्धनका अन्य दल चाहिँ झस्किएका छन्। यो अवस्थामा एमसिसीमा गठबन्धनको साथ नपाए संसद विघटन वा एमालेसँग मिलेर जाने दुई विकल्प देउवासँग रहन्छ। त्यसो त एमालेको इच्छा पूरा गर्न सभामुख हटाएर ओली देउवाको गठबन्धन बनाउने अवसर उनीसँग छ। देउवा र प्रचण्डको यही बाध्यता बुझेकै कारण ओलीले आफूले चाहे एक हप्तामै सरकारमा जान सक्ने चेतावनी नै दिँदै आएका छन्। एमसिसी पास गराउने दबावमा रहेका देउवालाई सहयोग गरे सत्तामा जाने र नेपाल प्रचण्डलाई राष्ट्रिय राजनीतिबाट पाखा लगाउन सकिने दाउमा ओली पनि छन्। अर्कातर्फ एमसिसी पास पनि हुने र आफ्नो मुख्य प्रतिस्पर्धी चुनावी तालमेलमा आउने मौका देउवाका लागि पनि राम्रै अवसर बन्ने विश्लेषणमा देउवा छन्। यसलाई किन पनि सम्भावित कदम मानिन्छ भने देउवालाई एमसिसी पास गराउनै पर्ने यो दबाव र ओलीले साथ दिन सक्ने सम्भावनाका बीच एमालेका नेताहरूले देउवाको प्रस्तावमा आफूहरूले सोच्न सक्ने बताइरहेका छन्। अर्थात् यता नेपाल प्रचण्डलाई राष्ट्रिय राजनीतिबाट किनारा लाउनु छ भने त्यसका लागि गठबन्धन फुटाउनु पर्ने र देउवासँग सहकार्य गर्ने पर्ने अवस्था केपी शर्मा ओलीलाई छ भने देउवालाई पनि यो एमसिसी पास गराउनु पर्ने दबाव छ, जसका कारणले यी दुई बीच मिलन हुन सक्छ भनेर विश्लेषण भइरहँदा यता एमालेका नेताहरूले पनि गुलियो वचन दिइरहेका छन्। यो हेरौँ। उहाँहरू नै एकरूपता हुन्न, एकाथरीहरू नाराबाजी गरिरहनु भएको छ यो फेल गराउँछौँ भनेर। प्रधानमन्त्रीजी चाहिँ यसलाई अगाडि बढाइरहनु भएको छ भनेपछि उहाँहरूको बुझाइ र गराइमा एकरूपता नभएको हुनाले उहाँहरूको गठबन्धनको एक भोइस हामी सुन्न चाहिरहेछौँ। यसको विकल्पमा नयाँ ठाउँमा उभिएर छलफल गर्न तयार छ। एमाले के गर्न तयार? यो त प्रधानमन्त्रीजीको हातमा छ भने नि मैले। प्रधानमन्त्रीजीले के गर्नुहुन्छ, प्रधानमन्त्रीजीले हामीसँग कस्तो सहयोग मागेको होइन। हामी त के प्रधानमन्त्रीसँग असहयोग कार्य गर्छौँ, असहयोग गर्छौँ तपाईँलाई त भनेको छैन हामीले आजसम्म। त्यसैले राजनीति भनेकै सम्भावनाहरूको खेल हो, विभिन्न विकल्पहरू हुन सक्छन्। अब प्रधानमन्त्रीजी कुन विकल्पमा जान चाहन्छ? हामी त चुनावमा जान चाहन्छौँ। प्रधानमन्त्रीजीकै हातमा गोल छ, के गर्ने हो उहाँले? अवसरवादी गठबन्धनलाई लिएर जाने भने उहाँको प्रचण्ड बहुमत छ। अस्ति त्यही बहुमत लिएर म प्रधानमन्त्री हुनुभएको, त्यही बहुमत लिएर जानुहोस्, हामीलाई सोध्नु पर्दैन। हामीलाई फर्केर नहेर्दा पनि हुन्छ। पार्लिमेन्टमा हामी त्यत्रो लडाइँ गरिरहेछौँ, उहाँले नफर्केर हेर्दा पनि हुन्छ। होइन त्यहाँबाट सम्भव छैन, यो गठबन्धनबाट अगाडि जान सकिन्न भने त अब नेपाली कङ्ग्रेसले गठबन्धनका दलहरू खास गरिकन माओवादी र यसलाई कति दिन औँलो दिने, कति दिन चाहिँ डोरी ल्याएर तानिरहने, त्यो हामी हेरिरहेछौँ। राजनीतिमा विभिन्न सम्भावनाको खेल हुन्छ, विभिन्न विकल्पहरू हुन्छन्। हामी कुनै पनि विकल्पमा छलफल गर्न तयार छौँ। त्यसो भए देउवा कसरी अघि बढ्लान् त? हामीले यो विषयमा अबको कुराकानी केन्द्रित गर्दैछौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ विश्लेषक प्रतीक प्रधान। सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। प्रतीक सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। धन्यवाद सर। यो आज हामीले कुराकानी गरिरहेको विषय के भने एमसिसीको जुन विषय अब संसदमा जानेवाला छ त्यसमा आज सर्वदलीय बैठकमा छलफल गर्ने भनिएको थियो, तर देउवा बाहेकका अन्य दलहरू त्यसमा भारी बने, विपक्षमा भारी बने र यसका लागि 3 सदस्यीय कमिटी नै बनेको छ। अर्कातर्फ एउटा सिङ्गो दल एमाले यसको पर्ख र हेरको अवस्थामा छ। यो अवस्थामा शेरबहादुर देउवाले एमसिसीलाई कसरी अगाडि बढाउन्? अब वास्तवमा शेरबहादुर देउवाले कसरी अगाडि बढाउनुहुन्छ भन्ने त उहाँको राजनीतिक कुराहरू होला, राजनीतिक तरिकाले उहाँले सोच्नु भयो होला होइन। किनभने सरकारमा हुँदाखेरि ओलीको सरकारले पनि एनसिसीलाई अगाडि बढाउने नै कुरा गरेको थियो, जुन हामी सबैलाई थाहा छ। र वास्तवमा दलीय रूपमा पनि एमाले अहिलेको जुन एमाले छ त्यो एमालेमा एमसिसीका विरोधीहरू धेरै छैनन् र एमसिसी त्यस कारणले शेरबहादुर देउवाले खालि चाहिँ ओलीजीसँग बसेर कुरा गरेर पनि एमसिसीलाई पास गर्नु देशको हितमा हुन्छ भनेर सोचेर अगाडि बढाउनु पर्ने हुन्छ होला जस्तो मलाई लाग्छ।
र आफ्नो दलभित्र चाहिँ नि नेपाली काङ्ग्रेस यस कुरामा स्पष्ट भइसकेको हुनाले त्यति गाह्रो छैन। तर आफ्नो चाहिँ यो जुन कोअलिसन गभर्मेन्ट छ त्यो कोअलिसन गभर्मेन्टमा चाहिँ माओवादी पनि र माओवादी नेपालको जिएको पार्टी पनि समाजवादी पनि त्यति सहज मानेको छैनन्। त्यस कारणले त्यो उनीहरू दुइटालाई मनाएर अगाडि बढ्नु चाहिँ नि सहभागी भएको लागि त्यति सहज हुने देखिँदैन। फेरि आफ्नो कोअलिसन गभर्मेन्टमा चाहिँ त्यो कुरा बनाउनु सहज हुने देखिँदैन। अब तर त्योभन्दा पहिला त संसद राम्रोसँग चल्नु पर्यो, संसदमा त्यो कुरा टेबल हुन सक्ने वातावरण हुनु पर्यो, अनि के हुन्छ भन्ने देखिन्छ होला जस्तो लाग्छ। सर अब यो तपाईँले जुन जुन यो कुराहरू गर्नुभयो, जस्तो संसदमा टेबल हुनलाई संसदको अवरोध घट्नु पर्यो, त्यसै गरेर यता सत्ता गठबन्धनका दलहरूमा एकरूपता हुनु पर्यो, उनीहरू नै साझा धारणा बनाउन सकिरहेका अवस्थामा छैनन्। तर यही बेलामा ओलीको पूर्ववत रूपमा हेर्ने हो भने उनी पहिलेबाटै एमसिसीको पक्षमा छन्, अहिले पर्खर हेरेको अवस्थामा छन्। उनको पनि गाँठो संसदमा पुगेर अड्केको छ। उनले पर्खर हेर गरिरहँदाखेरि सभामुखको राजीनामा मागिरहेका छन्। तर देउवालाई जसरी पनि यो पास गराउनुपर्ने दबावका बीच संसदमै जानुपर्ने अवस्था छ। यसले गर्दा फेरि अर्को कुरा हेर्ने हो भनेदेखि देउवाको प्रहार पनि प्रचण्ड नेपालप्रति चाहिँ बढी छ, देउवाप्रति उनी नरम देखेका छन्। यसले चाहिँ यो गठबन्धनको परिवर्तन अथवा यो गठबन्धन टुटेर अर्को गठबन्धन बन्ने पो हो कि भनेर विश्लेषण सुरु भएको छ। यहाँलाई के लाग्छ? अब वास्तवमा केपी शर्मा ओलीले चाहिँ अहिलेको अवस्थामा एमसिसीलाई एउटा हतियारको रूपमा प्रयोग गर्न खोजेका हुन् जस्तो देखिन्छ होइन। र यो जुन सरकारको गठबन्धन छ, यो गठबन्धन सरकारको बिचमा चाहिँ एउटा विषारोपण गर्न सक्ने चाहिँ इस्यु एमसिसी हुन्छ भन्ने उहाँको सोच हो जस्तो हामीले देखेका छौँ। तर हामीले त्यसरी सोच्नुहुन्छ जस्तो लाग्दैन। राष्ट्रिय हितको लागि हामीले सोच्दाखेरि एमसिसी नेपाललाई चाहिने भनेको खालि नेपालको ट्रान्समिसन लाइन मात्रै बनाएर र ट्रान्समिसनको लाइनको लागि मात्रै एमसिसी चाहिने होइन। अमेरिका एउटा सुपर पावर कन्ट्री भएको हुनाले र हामीले के पनि बुझ्नुपर्छ भने भारत र चीन दुवै मिल्दाखेरि हाम्रो देशको अस्तित्व केही पनि रहँदैन। जस्तो लिपु लेकबाट चाहिँ ट्रेडिङ गर्छु भनेर भारत र चीनले उनीहरूले एग्रिमेन्ट गर्दाखेरि नेपाल हेरेको हो, किनभने लिपु लेक हाम्रो थियो तर उनीहरू बिचराले त्यसमा चाहिँ सहमति जनाए। त्यस्तो बेलामा हामीलाई अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय शक्तिको रूपमा हामीलाई समर्थन गर्ने शक्ति चाहिन्छ भन्ने कुरा त्यसरी सोच्नु पर्थ्यो जस्तो मलाई लाग्छ। र केपी शर्मा ओलीजीले चाहिँ अहिले त्यसरी नसोचेर आफ्नो सानो राजनीतिक अभिष्ट पुरा गर्नको लागि र यो कोअलिसन चाहिँ फटाएर त्यसपछि शेरबहादुर देउवासँग अथवा कुनै रूपमा कोअलिसन बनेर सरकारमा जान सक्ने अवस्था पनि सिर्जना हुन्छ कि भनेर सोचेको जस्तो मलाई लाग्छ। जस्तो नि सर यो एमसिसी चाहिन्छ चाहिँदैन त्यो फरक बहसको विषय बन्ला। तर अहिलेको जुन गठबन्धनको कुरा छ, राजनीतिक रूपमा जसरी एमसिसी पेचिलो बन्दैछ, यो बिचमा चाहिँ टाइम पनि थपिदिएको छ। अब हामी नेपालको निर्णय पर्खन्छौँ भनेर एमसिसी बोर्ड बैठकले भनेको छ। यसको मतलब यो प्रशस्त टाइम दिनु भनेको यताका दलहरूलाई चाहिँ यो पास गर्ने दबाव पनि बढेको छ। यो स्थितिमा गठबन्धन परिवर्तन हुन सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ? त्यसो भए अहिलेकै अवस्थामा ठ्याक्कै चाहिँ एमसिसी पास हुने अथवा यो कुरा अहिलेको अवस्था परिवर्तन हुने सम्भावना छैन। तर त्यो कुरा चाहिँ नि अब सरकारमा बसेको दलले चाहिँ बढी जिम्मेवारीपूर्ण कुरा गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ र सरकारमा बसेको दलले यो कुरालाई अगाडि कसरी बनाउने, संसद कसरी अगाडि चलाउने, कुन कुन कुरामा उनीहरूको मुख्य मागहरू के हुन्, कसरी त्यो कुरालाई समाधान गर्ने भन्ने सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही त अबको ध्रुवीकरण भनेको एमसिसी पास गराउने कि नगराउने बिचमा चाहिँ देखिने भयो होइन? अहिले ध्रुवीकरण त्यसमा गराउन खोजिएको देखिन्छ होइन। तर त्यो चाहिँ नि ध्रुवीकरण गराउन खोजेकोमा पनि एमसिसी पास गर्नेको सङ्ख्या चाहिँ ठुलो छ। खालि केपी शर्मा ओलीको समूहले अब पर्खेर हेरेको स्थिति लिएको हुनाले त्यो ध्रुवीकरण देखिएको हो। तर त्यसलाई राजनीतिक रूपमा, त्यही भएर अघि पनि मैले भने त्यसलाई राजनीतिक फाइदाको रूपमा भन्दा पनि राष्ट्रिय फाइदाको रूपमा हेर्न सक्नुपर्छ, अनि मात्रै यो कुरा सही ठाउँमा आउँछ जस्तो लाग्छ। तर देउवाको हिसाबले हेर्ने हो भने पनि उनलाई त्यति सजिलो छैन नि त साझा धारणा बनाउन। यताका दलहरू मिलाउनुभन्दा बरु सभामुखलाई पछाडि तानेर अनि मिलेर जानुपर्ने कि बाध्यता त्यो आइपर्ने भयो प्रचण्ड र नेपाललाई। होइन भने त ओलीसँग मिल्नुको त अरू अन्य उनीसँग उपाय छ र कुनै अब एमसिसी पास गराउनलाई? किनभने संसद त अहिले एमालेको कारण बन्धक भइरहेको छ। एमालेको निर्णयका कारणले संसद चल्ने वा नचल्ने देखियो नि त, होइन र? अब अवश्य पनि संसद चल्ने नचल्ने विषयमा एमालेको चाहिँ अहिले ठुलो हात देखिएको छ र एमाले संसद बहिष्कार गर्दै आएको छ, संसद चल्न नदिने अवस्था देखिएको छ।
अब त्यो कुरा त्यही मैले फेरि पनि भने हुन तपाईँको प्रश्न पनि स्पष्ट रूपमा बुझेको छैन, म बाहिर छु। तर फेरि पनि भने हामीले राजनीतिक मात्रै रूपमा र दुईटा पार्टीको रूपमा मात्रै हेर्ने अथवा चाहिँ नि एमाले अहिले आफ्नो राजनीतिक प्रतिशोध छाड्ने, एमसिसीलाई प्रयोग गरेर आफ्नो राजनीतिक प्रतिशोध छाड्ने जुन कुरा सोच राखेको छ त्यो नराखेर एमाले आफ्नो पुरानै धारणा अथवा केपी शर्मा ओलीको पुरानै धारणा एमसिसी प्रतिको त्यो धारणालाई अगाडि बढाएर त्यो त्यसपछि संसद पनि फेरि एमसिसी मात्रै होइन, संसदमा धेरै अरू मुद्दाहरू छन्, धेरैवटा पास गर्नुपर्ने चाहिँ हाम्रो बिलहरू आएका छन् होइन। त्यो सबै बिलहरूलाई पास गर्नुपर्ने र देशै वास्तवमा चाहिँ संसदले चलाउनु पर्ने कानुनी राज्यको लागि संसदले सबै कानुन बनाइराख्नुपर्ने कुरालाई त्यो सोच राखेर यति धेरै लामो अड्काउनु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो। हस् सर, यहाँलाई समय र सम्मतका लागि धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक प्रतीक प्रधान। अब सत्ता गठबन्धनै उलटपुलट भएर एमसिसी पास हुन्छ कि अथवा एमसिसीका लागि त्यसलाई थाँती राखेर सत्ता गठबन्धन चाहिँ बाँकी रहन्छ भन्नेमा विश्लेषणात्मक कुराकानी हामीले गऱ्यौँ। निष्कर्षमा के भन्न सकिन्छ भने अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विवाद पुनः पेचिलो बन्दै गएको छ। यसलाई राष्ट्रिय स्वार्थ बनाउने कि राजनीतिक स्वार्थ भन्ने त्यो अलग कुरा, अलग बहस रहला। हिउँदे अधिवेशनको दोस्रो बैठक नजिकै जाँदा र एमसिसी मुख्यालयले नेपालको निर्णय कुर्ने निर्णयले त्यसको प्रभाव सत्ता गठबन्धनमा समेत देखिएको छ। अर्थात् जसरी पनि संसदको आगामी संसद बैठकमा एमसिसी टेबल गर्ने दबावमा प्रधानमन्त्री देउवा देखिएका छन्। तर त्यसका लागि सत्ता गठबन्धन नै बाधक बनेपछि गठबन्धनको भविष्यमाथि नै प्रश्न उठेको हो। यही बीचमा गठबन्धन फुटे एमसिसीमा सहयोग गर्ने सन्देश पनि एमाले दिँदै आएको छ भने ओलीको प्रहार पनि नेपाल प्रचण्डमाथि मात्रै छ। अर्थात् यसैलाई राजनीतिक रूपमा प्रयोग गरेर नेपाल र प्रचण्डलाई किनारा लगाउने अवसर ओलीका लागि हुनसक्छ भने देउवाका लागि पनि यो राम्रो अवसर के कारणले हुनसक्छ भने सबैभन्दा उसले ठुलो प्रतिस्पर्धी मानेको एमाले नै आफूसँग मिल्न आउनु उसका लागि यो राम्रो उदाहरण हुनसक्छ, जब राम्रो लक्षण हुनसक्छ। नेपालीको बानी त बिर्सिने छ, लामो समय भइसकेपछि बिर्सिन्छन्। हामीले सोच्न सक्छौँ यो कालो धब्बा पोतेर यिनीहरू निर्वाचनमा जालन् त, तर यो एमसिसी पास अथवा यसको निर्णय भइसकेपछि स्थानीय तहको निर्वाचन आउन केही समय रहन्छ, 1.5-2 वर्ष त्यो टाइम रहन्छ, जसलाई उपयोग गर्ने रणनीति पनि हुनसक्छ, जसले ओलीलाई देउवामा साथमा लिन सक्ने कुरालाई असम्भव देखिँदैन। अर्कातर्फ आफू सत्तामा हुँदा पक्षमै रहेका ओलीलाई एमसिसी पास गराउने कुरामा साथ दिनु अप्रत्याशित कदम पनि होइन। फलत गठबन्धनको भविष्य नेपाल प्रचण्डले एमसिसीमा लिने निर्णयमा भर पर्ने देखिएको छ। अर्थात् उनीहरूले सभामुखलाई पछाडि ल्याएर संसद चलाएर पास गर्छन् कि अथवा देउवालाई अप्ठ्यारो हुने अवस्था सिर्जना गर्छन् र देउवा ओलीतिर मिलेर यिनीहरू गठबन्धनकै विरुद्ध लाग्छन्। यो भने अब प्रचण्ड र नेपालको त्यो निर्णयले यसलाई निर्दिष्ट गर्नेछ। यति बेला गठबन्धनको भविष्यका लागि देउवालाई साथ दिने तथा संसद खुलाउन सभामुखलाई पछि हटाउने कदम चाल्न बाध्य बन्ने अवस्थामा नेपाल र प्रचण्ड छन्। तर नेपाल प्रचण्डले कस्तो निर्णय लिन्छन् त्यो भने हेर्न बाँकी नै छ। हवस् त, एबिसी चेकको आजको श्रृङ्खला यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।